अब समय घर्किँदैछ, ती तिनजनाले उम्मेदवारी दिनुभएको छ, मेलमिलाप हुने र चुनाव नभई एकजना चुनिने सम्भावना कतिको छ? अब एक आपसमा हामीले म उम्मेदवार या चाहिँ तपाईँ उम्मेदवार भनेर एक अर्कालाई अघि समयदेखि अघिल्लो समयदेखि हामीले एक अर्कालाई चाहिँ आफ्नो कुरा खुलाएनौँ, त्यो कारणले गर्दाखेरि अहिले अलिकति समस्या, प्राविधिक समस्या भनौँ न, त्यो चाहिँ भएको. यो चाहिँ अघिल्लै निकै अगाडि नै हामीले ल चाहिँ म पनि छु है भनेर एकले अर्कालाई हामीले भन्न भ्याएको भए, भन्न सकेको भए यो त अघि नै चाहिँ एउटा निष्कर्षमा पुग्ने थियो. एक्सर्साइज भएन अगाडिदेखि, अलिकति एक्सर्साइज चाहिँ भएन भन्नुपर्छ. अहिलेको वर्तमान स्थितिमा पत्रकारहरूको, विशेष गरी फोनी सम्बद्ध आबद्ध पत्रकार साथीहरूको अवस्था के छ? होइन, अहिलेसम्म त अब हामी आफूले आदिवासीहरूको सवाल उठाउने भनेर जो पत्रकार साथीहरू आएका छौँ, जसरी हाम्रा आदिवासी समुदाय किनाराकृत भएका छ अथवा चाहिँ बारीको डिलमा उभिनु परेको अवस्था छ, पत्रकारहरूको पनि त्यही नै अवस्था हो. यद्यपि जति पत्रकार साथीहरू, आदिवासी जनजाति पत्रकार साथीहरू चाहिँ आउनुभएको छ, वैचारिक रूपले खारिएर आउनुभएको छ र आदिवासी जनजातिका सवालहरू वैचारिक रूपले र चाहिँ संस्थागत रूपले चाहिँ सशक्त ढङ्गले उठाइरहनु भएको छ. पहिलो महाधिवेशनमा नै ती तिनजना सशक्त युवा पत्रकार नेताहरू आउनु भनेको यसले प्रमाण गर्छ नि, यो प्रदेशमा पनि सशक्त खारिएका पत्रकार साथीहरू हुनुहुँदो रहेछ, होइन? एकदम तपाईँले भनेको एकदम साँचो. जस्तो अब म त त्यस्तो अब खारिएको आफूलाई छान्दिनँ, होइन, पत्रकारितामा निरन्तर चाहिँ छु भन्ने चाहिँ मलाई लाग्छ. र म भन्दा खारिएका साथीहरू मोरङबाट भक्तशेर लिम्बूजी हुनुहुन्छ, त्यसै गरी मोरङबाट अरुण जम्नेलीजीहरू हुनुहुन्छ, उहाँहरू अझ बढी खारिएको र अझ बढी सशक्त भन्ने चाहिँ मलाई लाग्छ. नमस्कार, यो आवाज, यो प्रस्तुति अनि यो शैली, म नवीन गुरुङ. अहिले हामी आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज प्रदेश स्तरीय प्रदेश नम्बर एकको पहिलो महाधिवेशनमा उदयपुरको गाईघाट राजावासमा छौँ र यो महाअधिवेशनमा तिनजना सशक्त पत्रकार नेताज्यूहरूले अध्यक्ष पदका लागि मनोनयन दर्ता गरेका छन्. एकजना जनक ऋषि राई हुनुहुन्छ, सुनसरीबाट सशक्त नेता तथा अभियन्ता, यहाँलाई स्वागत छ. हस्, धन्यवाद, नमस्ते. अब समय घर्किँदैछ, ती तिनजनाले उम्मेदवारी दिनुभएको छ, मेलमिलाप हुने र चुनाव नभई एकजना चुनिने सम्भावना कतिको छ? होइन, अब तपाईँले भने जस्तो रात त निकै घर्किसकेको छ, रात घर्किँदाखेरि, रात घर्किरहँदा पनि किराँत लिम्बू समुदायबाट आउनुभएका पत्रकार साथीहरूले यो रातलाई किराँत लिम्बू सांस्कृतिकमय बनाइरहनु भएको छ. अनि अर्को कुरा, तपाईँले भन्नुभयो जस्तो अब तिनजना उम्मेदवार छौँ, सम्भवतः अब तिनैजना उम्मेदवारहरू म लगायत अरू दुईजना जो उम्मेदवार हुनुहुन्छ, हामी जम्मा तिनजना उम्मेदवार बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, त्यो हिसाबले एउटा मेलमिलापमै एउटा सहमतिमै चाहिँ एउटा निकास निस्केला भन्ने चाहिँ मेरो पूर्व अनुमान हो भनौँ न अब अहिलेलाई. त्यो सहमति गर्नु कहाँनिर गाह्रो पर्यो तपाईँहरूलाई? होइन, सहमति गर्न त्यस्तो खास गाह्रो होइन. एक आपसमा हामीले म उम्मेदवार या चाहिँ तपाईँ उम्मेदवार भनेर एक अर्कालाई अघि समयदेखि अघिल्लो समयदेखि हामीले एक अर्कालाई चाहिँ आफ्नो कुरा खुलाएनौँ, त्यो कारणले गर्दाखेरि अहिले अलिकति समस्या, प्राविधिक समस्या भनौँ न, त्यो चाहिँ भएको. यो चाहिँ अघि नै निकै अगाडि नै हामीले ल चाहिँ म पनि छु है भनेर एकले अर्कालाई हामीले भन्न भ्याएको भए, भन्न सकेको भए यो त अघि नै चाहिँ एउटा निष्कर्षमा पुग्ने थियो. एक्सर्साइज भएन अगाडिदेखि, अलिकति एक्सर्साइज चाहिँ भएन भन्नुपर्छ. यो महाधिवेशन भइरहेको छ, आयोजकले कस्तो व्यवस्थापन गरेको छ? सुनसरीको प्रतिनिधित्व गरेर आउनुभएको छ, आयोजकको यो व्यवस्थापन सम्बन्धी र यो समग्र महाधिवेशनबारे संक्षिप्तमा मेरो दर्शकलाई भनिदिनुहोस्.
यो जुन आयोजक समिति हुनुहुन्छ उदयपुर शाखा धन्यवादको पात्र हुनुहुन्छ यो उहाँहरूको कारणले गर्दाखेरि नै प्रदेश एकमा चाहिँ यो प्रदेश एकको महाधिवेशन यो नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको महाधिवेशन भयो यो ऐतिहासिक हो त्यो कारणले यसको सम्पूर्ण जस चाहिँ उदयपुर शाखा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ उदयपुर शाखालाई चाहिँ यसको जस भागीदार चाहिँ उहाँ हो र व्यवस्थापनको हकमा कुनै चाहिँ यसमा प्रश्न छैन उहाँहरूले जे गर्नुभएको छ आफ्नो बलबुताले गर्नुभएको छ यसमा हामीले प्रश्न उठाउने ठाउँ छैन उहाँहरू धन्यवादको पात्र नै हुनुहुन्छ अहिलेको वर्तमान स्थितिमा पत्रकारहरूको विशेष गरी फोनी सम्बद्ध आबद्ध पत्रकार साथीहरूको अवस्था के छ होइन अहिलेसम्म त अब हामी आफूले आदिवासीहरूको सवाल उठाउने भनेर जो पत्रकार साथीहरू आएका छौँ जसरी हाम्रा आदिवासी समुदाय किनाराकृत भएका छ अथवा चाहिँ बारीको डिलमा उभिनु परेको अवस्था छ पत्रकारहरूको पनि त्यही नै अवस्था हो यद्यपि जति पत्रकार साथीहरू आदिवासी जनजाति पत्रकार साथीहरू चाहिँ आउनुभएको छ वैचारिक रूपले खारिएर आउनुभएको छ र आदिवासी जनजातिका सवालहरू वैचारिक रूपले र चाहिँ संस्थागत रूपले चाहिँ सशक्त ढङ्गले उठाइरहनु भएको छ पहिलो महाधिवेशनमा नै ती तिनजना सशक्त युवा पत्रकार नेताहरू आउनु भनेको यसले प्रमाण गर्छ नि यो प्रदेशमा पनि सशक्त खारिएका पत्रकार साथीहरू हुनुहुँदो रहेछ होइन होइन एकदम तपाईँले भनेको एकदम साँचो जस्तो अब म त त्यस्तो अब खारिएको आफूलाई छान्दिनँ होइन पत्रकारितामा निरन्तर चाहिँ छु भन्ने चाहिँ मलाई लाग्छ र मभन्दा खारिएका साथीहरू मोरङबाट भक्तशेर लिम्बूजी हुनुहुन्छ त्यसै गरी मोरङबाट अर्जुन जम्नेलीजीहरू हुन्छ उहाँहरू अझ बढी खारिएको र अझ बढी सशक्त भन्ने चाहिँ मलाई लाग्छ अबको नयाँ कार्य समितिले के गर्नुपर्छ के गर्न सक्छ होइन यो अबको नयाँ कार्य समितिले चाहिँ अब जो आउनुहुन्छ उहाँहरूले गर्ने त जो यो आदिवासीका सवालहरू छ नि किनाराकृत पारिएका सवालहरू त्यसलाई चाहिँ त्यसैलाई उठाउन आवश्यक छ र आदिवासीको जो भावना छ नि त्यो भावनालाई चाहिँ वैचारिक रूपले उठान गरेर र एउटा चाहिँ बहसको विषय बनाएर लान आवश्यक छ किनभने आदिवासी जनजातिसँग यति धेरै उठान गर्नुपर्ने विषयहरू छन् नि अब अरू लगभग अरू सबै विषय सकियो यो आदिवासी जनजातिहरूको विषय उठान हुन बाँकी छ क्या त्यो हिसाबले यो विषय उठान गर्नेतिर चाहिँ जो नयाँ कार्य समिति आउँछ त्यो कार्य समितिको ध्यान चाहिँ त्यतातिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ अन्तिममा मेरा दर्शकलाई केही भन्न चाहनुहुन्छ अहिले तपाईँहरूले यो सोल्टी टिभी मार्फत यो के नेपाल आदिवासी जनजाति महासङ्घ प्रदेश एकको चाहिँ माहौल के अरे यो महाधिवेशनको माहौल हेरिरहनु भएको छ पक्कै पनि तपाईँहरूको पनि यो महाधिवेशनप्रति तपाईँहरूको सकारात्मक नकारात्मक के लाग्छ तपाईँहरूले टिप्पणी गर्नुपर्छ र जहिले पनि तपाईँहरूले खबरदारी गर्नुपर्छ हामी कलम बोकेका पत्रकार हौँला एक ठाउँमा तर तपाईँहरू पनि कलम नबोकेको पत्रकार तपाईँहरू भएको हुनाले तपाईँहरूले सधैँ हामीलाई खबरदारी गरिरहनुपर्छ भन्ने भन्न चाहन्छु हस् धन्यवाद हस् धन्यवाद हस् हामी उदयपुरको गाईघाट राजावासबाट प्रत्यक्ष रेकर्ड गरिरहेको छौँ साथमा प्रदीप चौधरी मसँग हुनुहुन्छ पछाडि किराती लिम्बू जातिका धान नाच नाचिँदैछ
mind. The world has been left broken. Open your mind. The world has been left broken. Yeah.